मुटुलाई चाहिँ के भन्छ? अस्ट्रेलिया अमेरिका मात्र गर्न सक्ने, जापानमा पनि एकदमै छ के? जापानमा कति पैसा कमाइसकेपछि नेपाल फर्किने मन छ? बॉयफ्रेन्ड बदल्नु भएको छ? हामी चाहिँ आज कोही नेपाली साथीहरू भेटेपछि कन्भर्सेसन गरौँ, उहाँसँग तिता मिठा कुरा गरौँ, उहाँको लाइफमा कस्तो जाँदैछ जापानको लाइफ भन्ने विषयमा कुराकानी गरौँ भन्ने सोचेर आएको। तर अहिलेसम्म चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हामीले कोही पनि भेटेका छैनौँ यत्रो माहौलमा। हेरौँ कोही साथीहरू आउनुभयो भनेपछि हामी अवश्य पनि कुराकानी गर्नेछौँ। मैले केही प्रश्नहरू पनि रेडी पारेर ल्याएको छु उहाँलाई सोध्ने। तपाईँलाई पाँचवटा क्वेसन सोधौँ भन्ने सोचिरहेको छु। मैले ती क्वेसनहरू लेखेर पनि ल्याएको छु होइन। तपाईँ त भर्खर दुई महिना भएको रहेछ होइन, तपाईँ चाहिँ एक वर्ष भइसक्यो जापान आएर चाहिँ बदलेको कुरा चाहिँ, स्कुल बदल्नु भयो कि लाइफ स्टाइल तपाईँको बदल्यो कि बॉयफ्रेन्ड बदल्नु भयो कि के बदल्नु भयो जापान आएर? अब भन्नुपर्दा चाहिँ लाइफ स्टाइल नै भनौँ, किनभने नेपालमा त अब त्यस्तो केही गरिन, घरमै बसिन्छ, अब त्यही होइन फ्यामिलीसँग बस्ने। यहाँ आएर चाहिँ के भनेपछि काममा जाने आउने भइरहेको छ नि त, लाइफ स्टाइल त्यस्तै बिजी भइरहेको छ, लाइफ नै बिजी भइरहेको छ भने त लाइफ स्टाइल त्यसै चेन्ज भयो नि त। नेपाल हुँदा त्यसै फ्रिली हुने हुन्थ्यो होइन, अनि आउँदा चाहिँ बिजी भयो, काम हुन्छ, कलेज हुन्छ, अनि टाइम हुँदैन नि त, अनि बिजी लाइफ हो, अनि त्यही भएर त्यही लाइफ स्टाइल नै चेन्ज भयो। ठिक छ, भाषा काम मात्रै गरिराख्नु भएको छ अहिले? अहिले भाषाकै स्कुलमा पढ्दै हुनुहुन्छ है? हजुर, अनि यङ गएको नै हो। कुन लेभल पढिराख्नु भएको छ? एन फोर लेभल हो। तपाईँले चाहिँ एन फाइभ लेभल पढिराख्नु भएको छ। भाषाको कारणले केही जापानमा गाह्रो पिरो परेको त्यस्तो केही छ कि छैन? अहिलेसम्म त छैन, मतलब अरूभन्दा पनि जापानिजहरू चाहिँ धेरै हेल्पफुल मान्छेहरू छन् के, यदि भाषा आफूलाई नआए पनि केही कुरा नआए पनि धेरै सहयोग गर्छन् के, त्यो कुराले चाहिँ एकदम खुसी लाग्छ। अनि त्यस्तो छैन, तर भाषा चाहिँ एकदम चाहिन्छ फेरि, या त फेरि भाषा नहुने भने त केही छैन जापानमा, एकदम त्यही भन्छु मैले। तपाईँलाई चाहिँ अहिले अप्ठ्यारो परिरहेको छ भाषाको कारणले? त्यस्तो धेरै त अनुभवै भइरहेको छैन, भर्खर नयाँ भेटाउनु भयो। हजुर, अब दिदीहरू भेटाएर पनि सजिलो भइरहेको छ, अब उता गएकोमा नि त्यस्तो खासै सबै नि नै टिचर हुन्छ, त्यही पनि त्यस्तो खासै गाह्रो चाहिँ परिरहेको छ। बिस्तारै अब सेनमन जानुपर्छ, इन्टरभ्यूहरू हुन्छ, वर्किङ गर्नुपर्छ, गाह्रो चाहिँ हुँदै जान्छ, त्यसैले भाषा चाहिँ काममाथि गर्नुहोला है त। तपाईँले पनि गर्नु होला, फेरि सेन्टमा उठेर मकन गर्नुभएको थियो। अनि अर्को क्वेसन छ, जापानको एकदम मनपर्ने कुरा, मलाई यो कुरा चाहिँ एकदम मनपर्छ है भन्ने कुरा, एक नम्बरमा छ गाईको मासु, अनि दुई नम्बरमा छ जापानिजहरू, अनि तिन नम्बरमा छ जापानिज भाषा, के कुरा चाहिँ एकदम मनपर्छ? यो बाहेकको अरू केही छ भने तपाईँले त्यो पनि भन्न सक्नुहुन्छ। गाईको मासु त अब नेपाली हो, गाईको मासु त मैले छुना नि भएन होइन, तर नेपालीहरू अहिले टन्नै जापान आइसकेपछि खान्छन्, कसैले चाहिँ खान्छन् होइन, तर जे भए पनि गाईलाई नै पुग्छ भने त्यो गाईको मासु चाहिँ किन खानु होइन। अनि अरूभन्दा पनि जापानिजहरू चाहिँ राम्रो लाग्छ, किनभने धेरै सहयोगी भावनाको, मतलब जापानिजहरूको अरूलाई गर्ने रेस्पेक्ट चाहिँ एकदमै मनपर्छ होइन, अनि यहाँको चाहिँ रुल्सहरू मनपर्छ, मतलब केही चिज हरायो भने डर हुँदैन कि त्यो भेटिहाल्छ नि त, अनि त्यही नै हो भनौँ यहाँको चाहिँ सबै के प्रकृतिदेखि भनौँ अनि जापानिजहरूदेखि भनौँ, अनि त्यही सबै एकदमै राम्रो लाग्छ, किनभने कुनै ठाउँमा गए पनि अर्काको देशमा गए पनि मेन कुरा हेल्पफुल मान्छे भेटायो भने चाहिँ एकदमै राम्रो हुन्छ नि त। कुनै कुनै देशमा चाहिँ त्यस्तो हुँदैन, तर यहाँ चाहिँ गर्ल्सहरूको लागि एकदम राम्रो छ नि त, यहाँ भन्न पनि त्यस्तो डर पनि छैन, सेफ छ यहाँ होइन, त्यही नै खुसी हो नि त। अब जहाँ सेफ छ त्यही नै राम्रो लाग्छ नि त, त्यही भएर अहिले चाहिँ जापानिजहरू नै मनपर्छ। जापानिजहरू आएको भर्खर एक वर्ष भएको रहेछ, त्यही भएर पनि हुनसक्छ होइन, पछि पछि पछितिर त थाहा छैन अब कस्तो के भोग्नुहुन्छ कस्तो हुन्छ होइन। त्यही भएर तपाईँले चाहिँ जापानी सभापतिको सङ्गत गर्नु भएको छ कि छैन? अहिलेसम्म जापानी कस्तो छन् भन्ने त्यो भोग्नु भएको छैन, भोगेको छैन। यसो हेर्दा अनुहार हेर्दा कस्तो लाग्छ त्यतातिर? अन्डर हेर्दा त राम्रै लाग्छ जस्तो लाग्छ है। हजुर, आफूलाई पढाउने सेन्सेहरू हेर्दा त राम्रो, एकदम हेल्पफुल, एकदम हेल्पफुल। हजुर, ठिक छ। ल, तपाईँलाई चाहिँ म अर्को तिन नम्बर प्रश्न सोध्दैछु है, जापानमा एकदम मनपर्ने टिकटकर कुन? मलाई त्यस्तो खासै मतलब टिकटक त्यति धेरै हेर्नुहुन्न, हेर्छु हेर्न, तर यस्तो हृदयदेखि नै यस्तो यो मनपर्छ भन्ने कुरा त त्यस्तो छैन। कोही छ तपाईँले चिनेको टिकटकर जापानमा?
त्यस्तो छैन जस्तो माइला दाई हेर्नुहुन्छ अब त्यो माइला दाई अनि के हुन्छ नि त्यो आउँछ बस आउँछ त्यतिकै स्कुल गर्छु त्यतिकै हो तर हृदयदेखि नै मन पर्ने त्यस्तो मन पर्छ यस्तो भन्ने कुरा छैन भनेपछि मेरो मायासालाई नि हेरिदिनु भएको रहन्छ मलाई त्यस्तो दुख्यो मैले त्यस्तो ख्याल गरेको छैन हेर्दै हेर्नु भएको छ मैले हेरेको थिएँ ल थ्याङ्क यू त्यसै मायासान भन्ने चाहिँ एकचोटि चाहिँ त्यो भाइरल भएको थियो होइन त्यो सबैले बनाइरहेको हुन्थ्यो त्यो चाहिँ सुन्थे होइन तर रियल्ली चाहिँ देखेको छैन त्यो चाहिँ अरूले बनाएको चाहिँ त्यो गरेको चाहिँ त्यो भोइसमा चाहिँ सुनेको फोटो फोटो देख्दा चिन्नुहुन्छ कि म तपाईँलाई फोटो देखाउँछु यो त थाहा मैले त्यो मतलब भिडियो गरी निहाले चाहिँ हेर्दैन जापानमा चाहिँ कति पैसा जम्मा गरेपछि नेपाल फर्किने विचार छ अप्सनहरू छ 30 लाख त्यसपछि 60 लाख 5 करोड अथवा नेपालै जान मन छैन अहिले जापान आइसकेपछि नेपाल मलाई फर्किनै मन छैन भन्ने नेपाली साथीहरू थुप्रै छन् त्यसैले चाहिँ यो बनाएको अप्सन होइन त्यस्तो चाहिँ होइन नेपाल फर्किनै मन छ भन्ने त होइन हजुर तर पैसा भन्ने कुरा जति कमाए नि पुग्दिन जति कमाए उति कमाउन मन लाग्छ जति कमाए उति कमाउन मन लाग्छ होइन त्यसको फर्किने फर्किन म त भने त्यस्तो सोच्दै छैन किनभने चाहिँ बरु केही वर्ष यहाँ दुःख गरेर अलिक कमाएर बरु नेपालमै गएर केही गर्ने के जापानमै चाहिँ लाइफ चाहिँ नबिताउने किनभने चाहिँ आफ्नै देश फर्किने आफ्नै फ्यामिलीसँग फर्किने त्यही नै भन्न चाहन्छु ठ्याक्कै यति अमाउन्ट भन्ने चाहिँ छैन अमाउन्ट यति भन्छ पैसा भन्ने कुरा जति कमाइने पुग्दिनँ अनि त्यही भएर चाहिँ अमाउन्ट भने नतोकाउँ न त्यही हो मतलब अब कति वर्ष भन्ने त होला नि त यति वर्ष जति चाहिँ बस्छु अब 5 वर्ष अब वर्किङै गर्न लाग्छ अनि त्यसपछि चाहिँ त्यसपछि सङ्घर्ष गर्ने हो नि त अहिले चाहिँ अब पढिरहेको छु त्यो पनि सङ्घर्ष नै हो अब त्यसपछि चाहिँ अहिले त सेभिङ भन्ने कुरा त के हुन्छ त्यो गाकुफीतिर रुम भाडातिर के त्यस्तै भइहाल्छ होइन अनि कमाउने भन्ने कुरो त अब वर्किङ लगाइसकेपछि हेरौँ अब के कस्तो हुन्छ बरु केही दुःख गरेर कमाएर बरु नेपालमै गएर त्यो पैसालाई सदुपयोग गर्ने केही गर्ने भन्छ कि म त त्यही हो तपाईँले केही सोच्नु भएको छ कति अमाउन्ट कमाइसकेपछि नेपाल फर्किन्छु अथवा कति वर्ष अहिले त केही पनि सोचेको छैन भर्खर भर्खर आएको छु अहिले चाहिँ यो केटीहरूले के छ भने केटीहरू केटाहरू जुन पनि जापानीसँग बिहे गरेर यतै घरजम गर्ने नेपाल चाहिँ नफर्किने छ त्यस्तो सोच त भएको त्यस्तो त छैन नेपाली भनेको नेपाली हो नि त जापानिज बोयफ्रेन्ड बनाउन चाहनुहुन्छ नै चाहदैन नत्र खोजिदिन्छु म कतै नै नै तपाईँ चाहिँ नै नै ए ठीक छ ल त्यसमा तपाईँलाई चाहिँ अब लास्ट क्वेसन सोध्छु है म यो ठाउँमा तपाईँ प्रायः आइराख्नुहुन्छ यहाँ नेपालीहरू आउँदैनन् देख्छु आएको त्यही त हामीले अघिदेखि हेरिरहेको कोही पनि नेपाली छैन बल्ल बल्ल तपाईँहरूलाई फर्स्ट टाइम भेटेको क्या कहिले कसो चाहिँ कोही घुम्न आएको चाहिँ साबिया घुम जस्तो छ नि त यता एरिया होइन त्यही भएर चाहिँ कोही कहिले कसो चाहिँ घुम्न आएको मान्छेहरू देख्छु तर खासै त्यसरी देख्न त देखिँदैन ल तपाईँलाई चाहिँ अब मैले के सोधेँ भनेपछि एउटा जापानिज सम्बन्धी क्वेसन जापानिज ल्याङ्ग्वेज सम्बन्धी होइन अब मुटुलाई चाहिँ के भन्छ जापानिज कोकोरो के भन्छ मुटुलाई चाहिँ खासमा मुटुलाई कोकोरो भन्दैन नि के हुन्छ त अब मैले बुझिहाल्छ कोकोरो नै भन्छ कोकोरो होइन त्यही जस्तो लाग्छ तपाईँलाई अरू केही पढ्नु भएको छैन त्यस्तो वर्ड मैले त्यहीले भनेछु मुटु मैले त्यही नै भने त्यही है कोकोरो खासमा मुटुलाई चाहिँ सिन्जो भन्छ कोकोरो भनेको त्यो मन हो क्या त्यो मुटुलाई चाहिँ सिन्जो भन्छ है त ओके यति थियो तपाईँहरूसँग धेरै रमाइलो भयो अनि लास्टमा चाहिँ अब नेपालदेखि आउने टन्नै हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ एक वर्षको तपाईँको अनुभवले के भन्छ आउनुहोस् भन्छ कि नआउनुहोस् भन्छ कि उहाँहरूलाई के एडभाइस दिन चाहन्छ मान्छेको सोच के हुन्छ भनेपछि आफूले दुःख गरिसकेपछि नआउ यस्तो ठाउँमा नआउ ठिक छैन भनेर जसले नि भन्छ मलाई नि भन्थे नआउ बरु अन्त जाऊ अन्त अस्ट्रेलिया जाऊ अमेरिका जाऊ यस्तो भन्थे होइन तर त्यस्तो होइन केही कुरा पनि आफूले अनुभव गरेपछि मात्र थाहा हुन्छ कि के भनेपछि त्यो अरूले यस्तो भन्यो भन्दैमा त्यस्तो होइन आफ्नो लकको कुरा पनि हो आफ्नो भाग्यको पनि कुरा हो होइन अरूले यस्तो अरूको लाइफ नराम्रो भन्दैमा मेरो लाइफ नराम्रो हुन्छ भन्ने सोच्न पनि होइन म गर्छु म यति मेरो नराम्रो म राम्रो बनाउँछु भन्ने तर्फबाट लाग्नु पऱ्यो होइन अस्ट्रेलिया अमेरिका मात्र गर्न सक्ने नि जापान पनि एकदमै छ कि कमाइ पनि छ कमाउनेले कमाएकै छन् होइन यो हो कि स्टुडेन्ट लाइफ जताततै गए पनि अमेरिका होस् या अस्ट्रेलिया होस् या क्यानाडा होस् के दुःख नै छ स्ट्रगल नै छ कि जुन त भन्ने कुरा मान्छेले जापानले नराम्रो भन्छ जापान किन जाने जान त कति सजिलो छ नि सजिलो भएको भए कोही मान्छे सिओई नआएर रोएको पनि छन् के हो यदि सजिलो भएको त आउन सकिन्थेन नि त एउटा लकको कुरा पनि हो होइन नआउनु भन्दैन आउनुहोस् यदि जापानमा आफ्नो प्यारेन्ट्सहरू आफ्नो फ्यामिली कोही अब रिलेटिभ्सहरू हुनुहुन्छ भने एकदमै सजिलो छ किनभने आफ्नो फ्यामिलीहरू हुनु भने भयो भने चाहिँ आफ्नो रिलेटिभ्स भयो भने चाहिँ एक्लो फिल हुँदैन यहाँ चाहिँ एक्लो यति हो कि यहाँ चाहिँ एक्लो बस्नु भने एक्लै बसेपछि अब आउन बित्तिकै काम पनि पाउँदैन भन्न बित्तिकै होइन
काम पाएन भने महँगो त्यति धेरै छ, महँगो छ अब काम पाएन भने चाहिँ त्यस्तै डिप्रेसनमा जाने पनि हुन्छ होइन। अनि एउटा त्यही हो, आफ्नो कोही मान्छे भएपछि कमसेकम हौसला दिने त हुन्छ नि त है। काम भन्ने कुरो त ढिलो जाडो हुन्छ, तर त्यही हो एक्लो भयो भने चाहिँ एकदमै नराम्रो हुन्छ। अनि त्यस त्यस्तै कुराले चाहिँ ए नआऊ भनेर भन्छन् होइन। तर सबैको लाइफ त्यस्तो दुःख हुँदैन, कसैको त कसैको ब्लकले पनि साथ दिन्छ होइन। तर जहाँ पनि नराम्रो छैन आउन चाहन्छ, आउनुहोस् अनुभव गर्नुहोस्। मैले एक वर्षको अनुभव गरेमा चाहिँ मलाई त एकदमै राम्रो लाग्छ है, किनभने अहिलेको भन्दा नि पछिको भविष्य राम्रो हुन्छ, त्यो पनि हेर्नु पर्यो। अब केही सुख पाउनलाई केही दुःख पनि हुन्छ, केही सुख पनि हुन्छ। सङ्घर्ष गरेन नै सुखी मिल्छ नि त, सुख मिल्छ नि त। त्यही भएर आउनुहोस् नआउनु चाहिँ भनिदिनु अहिले। धेरै धेरै धन्यवाद तपाईँलाई, निकै मिठो एडभाइस दिनुभयो तपाईँले। बोल्न आउँदैन लाज लाग्छ भन्दै हुनुहुन्थ्यो, अहिले चाहिँ राम्रोसँग बोल्नु ठिक छ। तपाईँले त अनुभव नै गर्नुभएको छैन होइन, भर्खर जापान प्रवेश गर्नुभएको छ। पहिला अनुभव गर्नुहोस् के कस्तो हुन्छ, त्यसपछि आफ्नो पछाडिको भाइ बहिनीहरूलाई पनि एडभाइस गर्नु सजिलो हुन्छ होइन। ओके, तपाईँसँग भेटेर चाहिँ एकदम धेरै खुसी लाग्यो। तपाईँको नाम के भन्नुभएको? दिपा बुढा थियो कि तपाईँ चाहिँ? देवकी बस्नेत। ओके, यो चाहिँ हाम्रो इजी वेमा आउँछ होइन, इजी वे युट्युब च्यानलमा, त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ दुई तिन दिन पछाडि है। त नबिर्सेर सर्च गर्नु होला इजी वे, सजिलो बाटो है त। ओके, फेरि भेटौँला ल। ए ठिक छ, त्यसमा मायासँगलाई सबैले चिन्नुहुन्छ है। बरु नेपालको घर चाहिँ कहाँ भन्नु पऱ्यो? शङ्खसभा तपाईँको पूर्वतिर पर्छ है। तपाईँको चाहिँ पोखरा, तपाईँको चाहिँ काठमाडौँ है। जापान आएको कति भयो? 5 वर्ष भइसक्यो। सबैजनाको 8 वर्ष भइसक्यो। सेन्पै हुँदो रहेछ यता, उता चाहिँ 6-7 महिना भर्खर। तपाईँ चाहिँ 5 वर्ष भइसक्यो है। जापान आएर चाहिँ तपाईँको के कुरा चाहिँ बद्लियो? मैले अप्सन पनि राखेको छु होइन, तपाईँहरूलाई अलिक सजिलो होस् भनेर। एउटा लाइफ स्टाइल बद्लियो कि तपाईँको होइन, अथवा तपाईँको चाहिँ बोयफ्रेन्ड बद्लियो कि तपाईँको तपाईँको स्कुल बद्लियो कि के बद्लियो? तपाईँले के बदल्नु भयो जापान आएर, के चेन्ज गर्नुभयो? सबै बद्लियो नि, सबै बोयफ्रेन्ड पनि बद्लियो। बोयफ्रेन्ड चाहिँ बद्लियो, ए भनेपछि बोयफ्रेन्ड मात्रै बद्लिएन अरू सबै कुरा बद्लियो है। तपाईँलाई चाहिँ जापानी चाहिँ कस्तो लाग्छ? तपाईँलाई जापान आएर बदलेको कुरा चाहिँ स्कुल अथवा लाइफ स्टाइल के बदल्यो? स्कुल लाइफ स्टाइल सबै बदल्यो। बोयफ्रेन्ड चाहिँ बदल्यो? बोयफ्रेन्ड त थिएन अन्त ए ठिक छ, अबदेखि बनाउनलाई। त जापानमा एकदमै मनपर्ने कुरा चाहिँ के छ? अनुशासन। उहाँलाई चाहिँ अनुशासन लागेछ। तपाईँलाई चाहिँ सरसफाइहरू? सरसफाइहरू लाग्छ है त तपाईँलाई? त्यही है, ठिक छ। मैले चाहिँ अप्सन बनाएको थिएँ जापान आएर सुरु गर्नु आज थाहा छैन होइन, गाईको मासु अनि जापानिजहरू अथवा जापानिज भाषामा चाहिँ के मनपर्छ तपाईँलाई? जापानिजहरू तपाईँलाई मनपर्छ, अनुशासित लाग्छ त्यसैले होइन। गाईको मासु पनि खानुहुन्छ होइन? नेपालदेखि नै खानुहुन्थ्यो? जापानमा कति पैसा कमाइसकेपछि नेपाल फर्किने मन छ? अप्सन छ 30 लाख, 60 लाख, 5 करोड अथवा नेपालै जान मन छैन? सेभिङ गर्ने 5 करोड। मलाई जानै मन छैन अहिले। ए तपाईँलाई अलिकति भनेको कति हो? 10 लाख, 5 लाख, 20 लाख? तपाईँलाई सन्तुष्टि कति जतिले हुन्छ? तपाईँलाई ए ठिक छ ल, भनेपछि तपाईँलाई 5 करोड कमाइसकेपछि नेपाल फर्किनु मन छ। छिटै कमाउनु होला 5 करोड है त, मेरो शुभकामना तपाईँलाई। अनि जापानमा टिकटक पनि हेर्छु भन्नुभयो होइन, मनपर्ने टिकटकर चाहिँ कुन हो? आफै हो तपाईँको आइडी के छ टिकटक आइडी? अस्मिगाले है। तपाईँलाई चाहिँ मनपर्ने कुनै जस्तो टिकटक गर्छ जापानमा? मायासान है, थ्याङ्क यू त्यसको लागि, थ्याङ्क यू सो मच। थ्याङ्क यू, अझै राम्रो बनाउने प्रयास गर्छु, यसो लाइक जिस्ते दिनु होला आयो भने है त। अनि हाम्रो माइल दाईलाई हेर्नुहुन्छ कि? माइल दाई नै हेर्नुहुन्छ है। सोध्दैछु मुटुलाई चाहिँ के भन्छ? कोकोरो। सिन्जो कोकोरो भन्छ कि सिन्जो भन्छ? मुटुलाई मुटुलाई
मुटुलाई सिन्छ भन्छ सिन्छ ए मलाई सोध्नुभयो कि सिन्छ भन्छ भनेर भन्छ ठिक छ तपाईँहरूले मिलाउनु भयो कोकरो के अरे कोकरो भनेको चाहिँ मन हो सिन्जो भनेको चाहिँ मुटु नै हो है त अनि अर्को छ कम्मरलाई चाहिँ के भन्छ कम्मरलाई हजुर सेनाका सेनाका हजुर कोसी सेनाखा भनेको चाहिँ ढाड हो यो अनि कोसी भनेको चाहिँ कम्मर ओके ठिक छ क्वेसनहरू यति नै थिए तपाईँलाई धेरै धेरै धन्यवाद अनि जापान तपाईँहरूलाई कस्तो लागिरहेको छ भनिदिनु लास्टमा समग्रमा चाहिँ कस्तो छ जापान नेपालबाट आउने धेरै साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ केही सन्देश जस्तो जाओस् न आउनुहोस् मेहनत गर्नुहोस् आफूले होइन सोचेको जस्तो सेम टु सेम हुन्छ भन्ने हुँदैन त्यही पनि कोसिस गरिरहनुहोस् कोसिस गर्नुहोस् कोसिस गरेपछि मेहनत अनुसारको फल पाइन्छ सुरुमै त हुँदैन अब बिस्तारै भएपछि हार नमान्नुहोस् आउने बित्तिकै इन्डिपेन्डेन्ट भइन्छ बिस्तारै आज चाहिँ तपाईँको बिदा हो सबैजनाको बिदा अहिले चाहिँ रमाइलो गर्न आउनुभएको ए ठिक छ फोटो खिच्न मन छ भने हामी खिचिदिन्छौँ क्यामराबाट राम्रो राम्रो फोटो खिचिदिन्छौँ उहाँले चाहिँ एकदम राम्रो खिच्नुहुन्छ सो थ्याङ्क यू सो मच तपाईँहरूलाई है त कुराकानी यति नै थियो ल ठिक छ मायासानको भिडियोलाई चाहिँ अझ सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला है त ओके हस् फोटो खिच्ने हो तपाईँहरू तपाईँको देवकी बस्ने ए ल सुरुदेखि यही सोध्ने हो क्या मैले गर्दै हुन्छ ल तपाईँको नाम भनिदिनुहोस् न त्यसो भए दिपा बुढा रेडियो तपाईँ पनि हेर्नुहुन्छ नहेरे नि आउँछ नहेरे पनि आफै आउँछ होइन ए